Aí, mano, Natan! Vai, Dima! Que parada, cara! Aí, o pai! Valentine's Day, vai propor o que Malayasha relaxa! Malay Tazu relaxa! Malay Tamai com paixão de cara, bora o de relaxa! Oh, é terrível! Oh, mas é que eu não quero que ele ganhe para o golfe de मने निश्चित रूपमा मैले जीवन जिलाई मैले कसको आवाज सुनाऊ मैले वास्तवमा आज भ्यालेन्टाइन डेको दिनमा म सीतासँग जानु भन्दा पनि केपी ओलीजीसँग हल्का फुल्का ब्रेकअपको स्थिति आइरहेछ म त्यहाँ भेट्न जाँदैछु विभिन्न मन्दिरमा गएर पूजा आजा पनि गरेकै हो बोका खसी राँगो लगायतका प्राणीहरूलाई बलि दिने काम पनि गर्यौँ अब चाहिँ नि भर्खर भर्खर स्टेडियम चाहिँ नि बन्दैछ है अब हामी चाहिँ स्टेडियम चाहिँ बनाएरै छोड्ने हो साँच्चै चिनेको त्यसो भए ल भन्नुहोस् त म को हो एक्चुअली अब रक्षा मै च्याङमा भेट्न जानुपर्ने हो आजको दिनमा तर के गर्ने बिहे नै भइसक्यो सक्यो गर्ने अनि घरमा गएर भ्यालेन्टाइन्स मनाउने कुरो त भएन नि होइन पारेजी आज प्रेम दिवस के मलाई के को प्रेम दिवसको बारेमा सोच्छस् जसको चाहिँ एउटा गतिमलो गर्लफ्रेन्ड छैन चढाइ त गरेको चन्द्रमुखीलाई पनि माकुरीलाई पनि तर भएन नि होइन दर्शकै नमस्कार तपाईँ अहिले हेरिरहनु भएको छ नेपाल परिवार समय र खबर कार्यक्रमको नाम हो जीवनका रङहरू दर्शकबिन आज मसँग एकजना विशेष अतिथि हुनुहुन्छ मैले उहाँलाई विशेष किन भने भन्दाखेरि अद्भुत क्षमता भएको उहाँ हो क्यारिकेचर गर्नदेखि लिएर उहाँले मुक्तक र त्यसै गरी निकै रमाइला गजलहरू पनि लेख्नुहुन्छ आजको कार्यक्रममा हुनुहुन्छ हामीसँग छवि आले उहाँ पढ्नुहुन्छ विद्यार्थी पनि हो र योभन्दा बढी हामी कार्यक्रममा नै कुरा गर्दैछौँ छविजी कार्यक्रममा स्वागत छ धन्यवाद जीवनजी नमस्ते अनि तपाईँले जुन मलाई विशेष भन्नुभयो वास्तव विशेष त म भन्दा पनि तपाईँ हो किनभने तपाईँ मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ है धन्यवाद छविजी त्यसो खास भनेकोमा अनि छविजी अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ मैले पहिला नै भनिसकेको छु पढ्दै पनि हुनुहुन्छ अलिकति खोलेर बताइदिनुहोस् न पछिल्लो समय म अध्ययनमा व्यस्त छु र साथसाथै म केही सृजनात्मक कामहरू पनि गर्दैछु अघि यहाँले भनिहाल्नुभयो म मुक्तकहरू लेख्छु केही गजलहरू पनि लेख्छु कविता त अब एउटा कविता कम्प्लिट गर्न नसकेर बिचमा अड्किरहेछ अनि छवेजी हजुर हामी प्रेम प्रसङ्गकै कुरा गरिरहँदाखेरि जस्तो कि तपाईँले फुलको बारेमा त भन्नुभयो आफ्नो आफ्नो मनमा लागेका कुराहरू सँगसँगै बिहानदेखि यति बेला बिहानदेखि अहिलेसम्म कुनै प्रपोज आयो कि आएन हेर्दा पनि हेर्छन् मलाई आश्चर्य लाग्छ मलाई ताजुब लाग्छ मलाई तपाईँको पैसा देखेर बडो उदेक लाग्छ यो उदेक लाग्छ भनेर किन भन्नु खोजे भन्दाखेरिमा वास्तव मलाई एउटा अहिलेसम्म एउटा प्रपोज आएको छैन र आए पनि सायद म एक्सेप्ट गर्दिनँ कि जस्तो लाग्छ तर गर्न पनि सक्छु है फेरि यो भन्नुको ताप गरे के हो भनेको मतलब 50-50 भनेपछि दुवै गर्नुहुन्छ अनि छविको छविजीको घर चाहिँ काठमाडौँको कुन ठाउँ मेरो काठमाडौँ बाँसबारी हो बसाई घर चाहिँ गोर्खा जिल्ला आरुघाट गाउँपालिका वार्ड नम्बर 3 स्वारा गाउँमा हो हजुर अहिले चाहिँ काठमाडौँमा पढ्दै पनि हुनुहुन्छ र त्यसै गरी केही समय अगाडि रेडियो अडियो लगायत रेडियो एकदमै गोर्खाका केही एफएमहरूमा पनि काम गर्नुभयो त्यहाँ तपाईँले चलाउने प्रोग्राम एकपटक चलाइदिनुहोस् न कसरी सुन्छ त्यहाँ चलाउने प्रोग्राम हुन त मैले अहिले बिर्सी पनि सकेँ होला किनभने रेडियो मनासुमा मैले धेरै अगाडि काम गरेँ रेडियो अडियोमा मैले मामा एन्ड भान्जाको पनि काम गरेको थिएँ सायद त्यो मैले बिर्सेँ होला तर पनि अलिकति कोसिस गर्छु कोही भन्छन् प्रेम फुलको थुङ्गा हो कोही भन्छन् प्रेम फुलको थुङ्गा हो कोही भन्छन् प्रेम बगरको ढुङ्गा हो म त भन्छु प्रेम ओठमाथिको जुङ्गा हो मन लागुन्जेल पाल्यो अनि काटेर फाल्यो नमस्कार समुन्नत समाजको लागि समावेशी आवाज सामुदायिक रेडियो रेडियो मनासलु एफएम 103.9 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम ब्रेक फेममा तपाईँलाई स्वागत गर्न चाहन्छु प्रविधिमा राजराम नेउपानेसँगै म कार्यक्रम प्रस्तुता छविआले धन्यवाद यति नै गरौँ एकदमै निकै नै मिठो कार्यक्रम चलाउनु हुँदो रहेछ सबैजी आज प्रेम दिवस हो यो बसाइलाई अलिकति विशेष बनाऊ तपाईँ निकै नै कविता पनि लेख्नुहुन्छ विशेष गरी कमेडी मलाई थाहा छ गजल मुक्तक पनि लेख्नुहुन्छ के सुनाउनुहुन्छ तपाईँ के सुनाउनुहुन्छ ठिक छ तपाईँले प्रपोजको कुरा गर्नुभयो आज बिहान भर्खरै मैले तात्तातै फेसबुकमा अपडेट गरेको एउटा सुनाउँछु यो बडा गजबको प्रसङ्ग छ
पोहोरको भ्यालेन्टाइन्स डेमा मैले के राखेँ भन्दाखेरिमा पोहोरको भ्यालेन्टाइन्स डेमा राखेन, राम्रा राम्रा चिजहरू हेरी किनिदिउँला, एउटाले मात्र नपुगे फेरि किनिदिउँला, राम्रा राम्रा चिजहरू हेरी किनिदिउँला, एउटाले मात्र नपुगे फेरि किनिदिउँला, घुम्दा घुम्दै यदि तिमीलाई भोक लागे मेरी प्रिया मम चाउमिन समोसा जेरी किनिदिउँला, त्यो राखेको थिएँ मैले पोहोरको भ्यालेन्टाइन्स डेमा। अनि एउटा धेरै राम्रो प्रतिक्रिया आयो, अनि त्यस पछाडि मलाई लाग्यो कि यसपालि पनि त मेरा फलोवर्सहरूले त कुरिराख्यो होला नि भ्यालेन्टाइन्स डेमा के राख्छ होला यसले भनेर। अनि आज बिहान लेखेँ, अलिअलि होइन अलिअलि मात्र होइन यो त हद भयो, अलिअलि मात्र होइन यो त हद भयो, प्रार्थनामा सबको अगाडि बेइज्जत भयो, अलिअलि मात्र होइन यो त हद भयो, प्रार्थनामा सबको अगाडि बेइज्जत भयो, बल्ल बल्ल एउटा प्रेम पत्र लेखेको थिएँ उनको नाउँमा, त्यही पनि प्रिन्सिपल सरद्वारा जफत भयो, धन्यवाद। अनि सबैजी साँच्चै तपाईँले यो सबै कुराहरू जति पनि आफ्ना भावनाहरू व्यक्त गरिरहनु भएको छ, यो यो भनेको भावनामा मात्र सीमित हो कि कहिलेकाहीँ पक्राउमा पनि पर्नु भएको छ? होइन, त्यस्तो चाहिँ छैन, पक्राउमा परेको चाहिँ छैन, पर्नु भएको छैन। अबको क्रममा हामी छविजीको केस हुन्छौँ, विभिन्न क्यारिकेचरहरू पनि गर्नुहुन्छ भनेर मैले अघि नै पनि उद्घोष गरेँ, तपाईँले केपी ओलीजीको आवाज गरिसक्नु भएको छ जुन कि हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, अबको क्रममा हामी कसको आवाज सुन्छौँ? मैले निश्चित रूपमा मैले जीवनजीलाई मैले कसको आवाज सुनाऊ, मैले वास्तवमा आज भ्यालेन्टाइन डेको दिनमा म सीतासँग जानुभन्दा पनि केपी ओलीजीसँग हल्का फुल्का ब्रेकअपको स्थिति आइरहेको छ, म त्यहाँ भेट्न जाँदैछु, यो प्रचण्डको आवाज भयो हजुर। अनि त्यस पछाडि आजलाई लिएर केन्द्रीय समिति मिटिङ भएर कतिवटा जति तपाईँ क्यारिकेचर गर्नुहुन्छ कतिजनाको? लगभग लगभग 150 जति पुग्ला। अलिकति पृथक सुनाउनु, जस्तै तपाईँ राजाको पनि क्यारिकेचर गर्नुहुन्थ्यो, राजाको क्यारिकेचर हुन्छ, राजाको क्यारिकेचर भ्यालेन्टाइन्स डेको नै नसुनाऊ, अर्को एउटा प्यारोडी छ, राजाले 2063 साल वैशाख 8 गते गरेको शाही घोषणाको एउटा अंश प्यारोडी यहाँ सुनाउँछु। प्यारा देशवासीहरू, नेपालीहरूको यो 2063 वैशाख 8 गते गरेको घोषणाको, नेपालीहरूको चौतर्फी दबाब, राजनैतिक दलहरूको असमझदारी र अन्तर्राष्ट्रिय मित्रहरूको असहयोगका कारण हामीले 2065 साल वैशाख 29 गते दरबार छोड्नु परेका कुरा सर्वविदितै छ। अहिलेसम्मको परिस्थितिमा हामीले राजतन्त्र फेरि फर्काउनलाई विभिन्न खालका कोसिसहरू गर्यौँ, विभिन्न मन्दिरमा गएर पूजा आजा पनि गरेकै हो, बोका खसी राँगो लगायतका प्राणीहरूलाई बलि दिने काम पनि गर्यौँ, तर हाम्रो सपना साकार भएन। राजतन्त्र पुनर्प्राप्तिको लागि नेपाली जनताको सहयोग अनिवार्य छ भन्ने कुरा मैले अहिले बल्ल बुझेको छु, त्यसैले सबै नेपालीहरूलाई फेरि राजतन्त्रको पक्षमा ओकालत गर्न हामी आह्वान गरिबक्सेका छौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, जय नेपाल। हामी यो क्यारिकेचरलाई झोट्दै जानेछौँ। सबैजी एउटा कुरा सुन्न मन लाग्यो, साँच्चै तपाईँलाई जीवन के हो जस्तो लाग्छ? मलाई जीवन भनेको एउटा नदी हो जस्तो लाग्छ, एउटा यो त भयो साहित्यको उत्तर तपाईँको विचारमा। त्यही त म यही नै भन्दैछु, मेरै विचार भन्दैछु, जस्तो जब हिमालबाट नदी सुरु हुन्छ हामी पनि बच्चाबाट सुरु हुन्छौँ, अनि त्यसपछि जब पहाडमा आइपुग्छ त्यो नदीको गति एकदमै बाहकमा हुन्छ, जब अहिलेको यो हाम्रो एजमा युवाको एज आइपुग्छ एकदमै हुन्छ, र जब तराईतिरसम्म पुग्छ दक्षिणी भेगसम्म पुग्छ त्यो नदीले बिस्तारै बिस्तारै आफ्नो गति घटाउँदै घटाउँदै लगेको हुन्छ, त्यसरी नै हामी पनि उमेर अनुसार आफ्नो गति घटाउँदै लैजान्छौँ, अनि अन्त्यमा त्यो नदी समुद्रमा पुगेर विलीन हुन्छ अथवा उसले आफ्नो अस्तित्व समाप्त गर्छ र हामी पनि मर्छौँ। त्यही नै हामी फेरि पनि तर जिन्दगीलाई म एउटा अलिकति भन्छु है, सो जिन्दगी भनेको
एकदेखि सयसम्मको। जब पुग्छ एक भैमा खुट्टा टेक, जब पुग्छ दुई आइज मेरो बुई, जब पुग्छ पाँच स्कुलमा गएर नाच ए आँगनीमा नाच, जब पुग्छ दस स्कुलमा गएर बस, जब पुग्छ बिस केटाकेटी छिसमिस, जब पुग्छ तिस बिहा गरिस, जब पुग्छ चालिस छोराछोरी पालिस, जब पुग्छ पचास छोराछोरी कहाँ चलाउनु भन्ने मनमा चल्छ बतास, जब पुग्छ साठी एउटा हातमा लाठी, जब पुग्छ सत्तरी यताउता गद्दरी, जब पुग्छ असी एउटै कुना बसी, जब पुग्छ नब्बे हब्बे न गब्बे, र जब पुग्छ सय मसान घाटा लए। यो चाहिँ जीवन हो। तर यसो भन्दा त जब पुग्छ साठी एउटा हात लाठी भयो, अहिले मेरो हातमा पनि लौरो छ किनभने म दृष्टिविहीन हो होइन, यो मेरो हकमा चाहिँ कारण नहोला, तर पनि जिन्दगी भनेको समग्र यही हो। अपाङ्गता भनेको के हो? अपाङ्गता भनेको कसरी लिनुपर्छ यसलाई? वास्तवमा अपाङ्गता भनेको एउटा शारीरिक क्षतिको कारणले गर्दा, तपाईँमा भएको एउटा शारीरिक कमजोरीको कारणले गर्दा तपाईँको कुनै क्रियाकलापमा अलिकति कमी आउँछ, र त्यसले गर्दा तपाईँको कुनै पनि कुराहरूमा सहभागितामा कमी आउँछ भने त्यो परिस्थिति अपाङ्गता हो। अथवा यसो भनौँ, डिसेबिलिटी इज द सम अफ फिजिकल इम्पेयरमेन्ट पार्ट एक्टिभिटी लिमिटेसन एन्ड पार्टिसिपेसन रेस्ट्रिक्सन। त्यो भयो भने अपाङ्गताको स्थितिमा भनिन्छ। जस्तो म आँखा देख्दिनँ तर म आफ्नो काम सबै गर्न सक्छु भने मलाई किन अपाङ्गता भन्नु पऱ्यो भन्ने कुरो हो। सबैजी तपाईँ धेरैको क्यारिकेचर गर्नुहुन्छ भने मैले भनिरहँदा मलाई थाहा छ तपाईँले केही मुभीको मुभीका हिरोहरूको पनि क्यारिकेचर गर्नुहुन्छ, त्यसलाई पनि सुनाउन। यति बेला हामी कसको सुन्छ? अरे जीवनजी, अरे राजु सभालाई आइराखेको छ, तपाईँ नमस्कार गर्नु पर्दैन। अब हामी कसको सुन्छौँ? यसमध्ये तपाईँलाई अझ एकजनाको आउँछ। अब चाहिँ भर्खर स्टेडियम चाहिँ बन्दैछ है, अब हामी चाहिँ स्टेडियम चाहिँ बनाएरै छन्ने हो। यो चाहिँ धुर्मुसजीको सायद तपाईँले चिन्नु भएन होला। चिन्छु, साँच्चै चिनेको हो। त्यसो भए ल भन्नुहोस् त म को हो? एकदमै यो पनि निकै नै मिठो छ, यो हरिवंश आचार्यको क्यारिकेचर छ। अनि छवेजी, तपाईँले विभिन्न क्यारिकेचरहरू गर्नुहुन्छ, कतिको कार्यक्रमहरूमा जानुहुन्छ, कतिको स्थान? कार्यक्रमहरूमा म त्यस्तो धेरै गएको छैन। अस्ति गोर्खा महोत्सवमा अलिकति गएको थिएँ, अनि त्यस पछाडि चाहिँ गएको छैन कार्यक्रमहरूमा। किन? त्यतिकै त्यो इन्भिटेसन पनि नआएको, फेरि त्यति धेरै कार्यक्रमहरूमा हिँड्न रहर पनि नलागे भएर हो कि, सायद त्यही भएर पनि हुनसक्छ। छवेजी, तपाईँसँग धेरै खुबीहरू छ, त्यसमध्येको हामी एउटा गजल पनि सुन्छौँ। हुन्छ, गजल म सुनाउने अनुमति चाहन्छु। यो अलिअलि शृङ्गारिक छ कि जस्तो पनि लाग्छ है। ठिक छ, म सुनाउँछु है त। देखेँ जब उनको सुन्दर जिउडाल त्यतिखेर अनायासै फुत्किएछ क्या बबाल त्यतिखेर। जिन्दगीमा पहिलोपटक आफैले नै थाहा पाएँ कसैको रूपले गरेको कमाल त्यतिखेर। जब फ्याँकिन् उनले एक नजर ममाथि नै नसोध फोके भो मेरो हाल त्यतिखेर। थमाउन मन थियो एउटा गुलाब उनको हातमा डर लाग्यो नि पर्ला भने गाल त्यतिखेर। के कसो डराउनु पऱ्यो नि त होइन? अलिकति बाँकी छ, अब दुईवटा सेर जति बाँकी छ। दुई नजर एक भए त्यसपछि त के भनौँ कै बन्द भयो शरीरकै चाल त्यतिखेर। एकछिन टक्क अडिएर लागिनु नि आफ्नै बाटो हेरिरहेँ उनकै सिल्की कपाल त्यतिखेर। वास्तवमा यो गजलको शीर्षक मैले खुसी भनेर दिएको थिएँ, किनभने मलाई लाग्छ खुसी भनेको चाहिँ परबाट आएर एउटा च्वाक केटी जस्तो हो अरे क्या। किनभने आयो त्यसपछि गयो न, ओ बहिनी फर्कन भन्न मिल्छ न, ऊ आफू उसको पछि लाग्न मिल्छ। तपाईँको यो गजल मैले सुनिरहँदाखेरि धेरै व्यक्तिहरूको प्रश्न मैले प्रतिनिधित्व गरेर तपाईँलाई मैले सोध्दैछु। धेरै मान्छेहरूले भन्छन् आँखा देख्नेहरूले कसरी सपना देख्छन्, कस्तो हुन्छ? तपाईँले यो यसरी यो गजल लेखिदिनु भयो कि त्यसको म वर्णनै गर्न सकिनँ के चाहिँदो रहेछ, साँच्चै आँखा देख्नु पर्दो रहेछ कुनै केटीको बारेमा वर्णन गर्न अथवा
केहीको बारेमा सोच्न के छ त्यो चाहिँ वास्तवमा होइन जस्तो लाग्छ किनभने सपना भनेको आँखाले देख्ने चिज होइन नि किनभने सपना भनेको त जनरल्ली जस्तो सपना हुन्छ मान्छेले आफ्नो भोलि पर्सि आफ्नो जिन्दगीको सपना पनि भनेको हुन्छ होइन अथवा अहिले हामी जिन्दगीको सपनाको कुरा गरे पनि अर्को सपनाको कुरा गरे पनि सपना भनेको त हामी निदाउँदाखेरिमा आँखा चिम्लिएको परिस्थितिमा देखिने कुरा हो नि हजुर त्यसको लागि त आँखाको कुनै आवश्यकता पर्दैन होला नि पहिलो कुरो अर्को कुरो म साहित्य पनि पढ्छु म एकदम उपन्यासहरू एकदमै धेरै पढ्छु मैले लेटेस्ट भनेको सुविन भट्टराईको प्रिय सुवि भन्ने उपन्यास पढाएको थिएँ यसरी साहित्य पढ्दाखेरिमा पनि जस को मान्छे कस्तो हुन्छ होइन अथवा केटीको रूप रङ्ग होइन अथवा त्यो मान्छेको शारीरिक बनावट कसरी त्यो चित्रण गर्ने भन्ने कुराहरू मलाई राम्रोसँग थाहा छ त्यो भएर पनि मलाई फिल्म हेरेर भन्दा साहित्य पढ्न मनपर्छ त्यसको पनि अलिकति झल्किन्छ तर नर्मली सपना देख्नको लागि आँखा नै चाहिन्छ भन्ने चाहिँ होइन हजुर सबैजी तपाईँले निकै मिठो गीत पनि गाउनुहुन्छ मलाई गीत गाउन चाहिँ कहिले पनि आएन सुन मैले अन्य ठाउँहरूमा तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ सुनेको हुन्छु तपाईँ गुनगुनाउनुहुन्छ होइन वास्तवमा यो गीत गाउन मलाई कहिले पनि आएन अनि यो गीतको चाहिँ एउटा त्यस्तो होइन गीतको एकदम मैले याद गर्दैन एउटा साथीले मलाई चना केराउ बदाम अनि मकै र भटवास यति पाँचवटा चिजको मिक्सचर बनाउने अनि त्यस पछाडि आएर बेलुका त्यो भिजाउने अनि भोलिपल्ट बिहान त्यो पानी खाने अनि स्वर एकदमै राम्रो हुन्छ भनेर मलाई एउटा साथीले सिकायो उसको फेरि स्वर एकदम गजब थियो मैले तिन महिनासम्म वाक्क वाक्क गरेर त्यो पानी खाएँ तर पछि त त्यो साथीले मलाई फुल बनाएको रहेछ म गीत चाहिँ कहिले पनि गाउँदिनँ यो सपना मेरो कहिले पनि पुरा भएन भनेपछि आजको कार्यक्रममा गीत गाउनु भएन गीत चाहिँ नगाउँ अब हामी छविको के सुन्छौँ अब म एउटा क्यारिकेचर नै गर्छु यो क्यारिकेचर चाहिँ हाम्रो अध्यक्ष गोर्खा नेतृत्व सङ्घका अध्यक्ष श्री पवन कुमार बस्नेतको उहाँले एउटा स्पिच मञ्चमा गएर स्पिच दिनुहुन्छ आदरणीय श्रोताहरू नमस्कार हामी चाहिँ नि गोर्खा नेतृत्व सङ्घबाट बोल्दैछौँ र यो चाहिँ नि हाम्रो लागि एकदम महत्त्वपूर्ण अवसर हो कि जीवन बानिया जस्तो एकजना काम नलाग्ने त नभनौँ राम्रो पत्रकारले चाहिँ नि मेरो इन्टरवार्ता लिइरहनु भएको छ इनमै अर्गनाइजेसन एन्ड अन्दाजिफिकेसन यो धेरै राम्रो छ र जीवनजीको जीवनजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु बधाई छ जीवनजी मलाई पनि बधाई छ धन्यवाद सबै चाहिँ तपाईँ धेरैको क्यारिकेचर गर्नुहुन्छ साँच्चै यो क्यारिकेचर गर्नका लागि के चाहिँ रहेछ यो क्वेसनमा म फस्छु कि जस्तो लागेको थियो नभन्दै ठ्याक्कै त्यही भयो क्यारिकेचर गर्नको लागि ठ्याक्कै के चाहिन्छ भन्ने कुरो मलाई पनि त्यति थाहा नभएको कुरो किनभने म जसो क्यारिकेचर गर्छु म प्र्याक्टिस त्यति धेरै गर्दिनँ है अनि आफै अटोमेटिकली आउँछ त्यो त्यस्तै हो कसरी गर्नुहुन्छ जस्तो कि मैले भन्न मैले सोध्न खोजेको यो सानैदेखि तपाईँ प्रयास गर्नुहुन्छ सानैदेखि म क्यारिकेचरहरू गर्थेँ म अहिलेको हाम्रो प्रभाव हुनुहुन्छ पुरुषोत्तम राव भट्टराई म श्री सरस्वती मावि गोर्खा नगरपालिका पहिलेको सात अहिलेको आठ आलेमा पढेको हो है मलाई बालनाथ जवाहारी सरले पढ्नु भएको मैले त्यो कुरा भन्नैपर्छ अनि सबै सर मिसहरू मिलेर मलाई चाहिँ पुरै गोलो घेरा लगाएर अनि ल म कसरी बोल्छु भनेर सोध्नुहुन्थ्यो क्या उहाँले सानोमा म 1-2 क्लास पुगेकोबाट एकचोटि चाहिँ के भयो भने हाम्रो होस्टेलको मम्मी हुनुहुन्छ उहाँ डिलकुमारी खत्रीमा भन्छ उहाँलाई उहाँको नाम अनि उहाँले एक दिन हामीलाई खाना दिएर कसरी लगाउँदै हुनुहुन्थ्यो सायद अनि हामी चाहिँ आउँदै थियौँ अनि मैले एकजना सरको आवाज बनाएर भाउजू भने नमस्कार सर भनेर उहाँ यता हेर्नुभयो के त्यस्तो पनि हुन्छ झुक्काउनु पनि भयो अबको क्रममा हामी छविको के सुन्छौँ सुनिरहन मन लाग्ने गजल मुक्तक अथवा एक्टिङ अबको क्रममा के सुनाउँ भन्ने कुरा म एकछिनै सुन ठिक छ अबको क्रममा म एक्टिङ नै सुनाउँछु एउटा फेरि जिग्रीको एक्चुअली अब रक्षा मै च्याङलाई भेट्न जानुपर्ने हो आजको दिनमा तर के गर्ने बिहे नै भइसक्यो सकै गर्ने अनि घरमा गएर भ्यालेन्टाइन्स मनाउने कुरो त भएन नि होइन अनि तपाईँलाई पाँडेको आवाज पनि गर्न आउँछ पाँडेजी आज प्रेम दिवस के मलाई के को प्रेम दिवसको बारेमा सोच्छस् जसको चाहिँ एउटा गतिमलो गर्लफ्रेन्ड छैन चढाइ त गरेको चन्द्रमुखीलाई पनि माकुरीलाई पनि तर भएन नि होइन खोज्दिनु पऱ्यो नि त पाँडे सोल्टी कहाँबाट खोज्नु हराएको छ र ल पाँडेजी मेरो चाहिँ हराएकै छ नि त ए टाइम न त्यसो भए खोज्न त किन मसँग बग गर्छस्
होइन तपाईँ गर्लफ्रेन्ड खोज्नमा अलिक खप्पिस हुनुहुन्छ त्यही भएर बाजे कति पैसा दिन्छस् तपाईँलाई कति जान्छ दिउँला नि एक दुई रुपियाँ ए डाम्ना त डाम्नुलाई अहिले फेरि मैले यहाँबाट हानेर भुटानको लामी डाँडा पुर्याउँछु अनि निकै नै रमाइलो तपाईँ भद्रगोल कतिको हेर्नुहुन्छ त्यहाँको कतिजनाको लगभग क्यार केसर गर्न आउँछ भद्रगोल म हेर्छु कतिजनाको भन्दा पनि त्यहाँको त्यस पात्र अनुसारको त्यो अहिलेको जुन हिँडो नै हिँडाउँछौँ के पारा उयो उहाँ भन्ने हिसाबले हे हो हे हो उहाँ भन्ने भयो त्यस्तै बोलो गर्ने कुरा भयो जस केहीको सकिन्छ हजुर तपाईँलाई मनपर्ने क्यार केसर कुन मलाई वास्तवमा यो क्यारेक्टर भनेको एउटा मेरो सृजना हो एउटा मेरो कला हो र आफ्नो कला आफूलाई कुन मनपर्ने र कुन नपर्ने भन्ने कुरा हुँदैन वास्तवमा कला भनेको आफ्नो सन्तान जस्तै हो मलाई यो विषयमा एउटा एकदम गम्भीर कुरा जस्तो मैले तिनवटा उपन्यासको खेस्रा पनि फालेँ एउटा कविता लेख्दै थिएँ त्यो रोकेर बसिरहेको छ मैले तिनवटा उपन्यासको खेस्रा फाल्दाखेरि मलाई यति नरमाइलो लाग्यो होइन त्यो रात एकदम त्यो जुन मैले च्यात्रे हुर्याएको थिएँ मलाई एकदमै नर्मल लागेको थियो जस कला भनेको सृजना भनेको आफ्नो सन्तान जत्तिकै प्रिय हुन्छन् त्यही भएर कोही मनपर्ने या नपर्ने भन्ने कुरा हुँदैन होइन मैले सोध्न खोजेको जस्तै एउटा घरमा के भन्छ जेठो छोरो कान्छो छोरो माइलो छोरो मलाई चाहिँ त्यस्तो कहिले पनि भएन त्यस्तो हुँदैन त्यस्तो छैन त्यसो भए हामी फेरि पनि एउटा क्यारेक्टर नै सुन्छौँ क्यारेक्टर नै सुन्छौँ अलिकति तपाईँले पछिल्लो समयमा गर्न खोज्नु भएको क्यारेक्टर पछिल्लो समयमा मैले त्यस्तो गर्न खोजेको त कुनै क्यारेक्टर छैन म हजुरलाई चाहिँ खड्काजीको भन्दा पनि धुर्मुसेको आवाजमा आज भ्यालेन्टाइन डे हो नि त्यही पारा हो अरे भाइ भ्यालेन्टाइन डे भाइ प्रपोज गर्न जा भन्छु गर्लफ्रेन्ड खोज्दिन पऱ्यो नि त अब हेरिका अब माछाको नाइकेले कहिले पारे गर्लफ्रेन्ड खोज्ने काम गरे याद छ आजको दिनमा हुनु पऱ्यो नि त अब माछाहरू त सबैजना अफेयर चलाउनु गइरहेछन् अब मैले चाहिँ कहाँ गर्लफ्रेन्ड खोज्नु मैले त माछा मात्रै खोज्ने काम गर्ने हो समीजी आजको कार्यक्रममा तपाईँसँग कुरा गरिरह तपाईँमा जुन खोबी छ त्यो सुन्दा सुनिरहन मन लाग्यो आजको कार्यक्रममा हामी यति बेला कार्यक्रमको अन्त्यमा छौँ नेपाल रविवार समय र खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यसै गाडम मैले चाहिँ नि यो माग्ने बुढाको आवाजमा दिएँ मैले ठिक छ यसै गाडम यो नेपाल रविवार टिभी हेर्ने दाइ सबैलाई चाहिँ मैले राम्रोसँग जे होस् आफूलाई एकदम नैतिक भएर बस्नुहोस् कुनै पनि खालको अपराध गर्नुभयो भने लात्ताले दिएर बारीको बाटामा पुऱ्याइदिन्छु यही नै भन्न चाहन्छु धन्यवाद सबैजी मैले केही सोध्न भुलेका कुराहरू केही छन् कि तपाईँले सोध्न भुल्नु भएको कुराहरू मैले चाहिँ स्पेसली के भन्छु भने अझै पनि हाम्रो कन्सेप्ट जेनरलाइज गर्ने छ एउटा दृष्टिविहीन बाटोमा बसेर गीत गाएको देखेर सबैजनाले त्यहीले नै जेनरलाइज गरिदिनुहुन्छ र सबैजनाले त्यही भन्ने ठानिदिनुहुन्छ र त्यसरी जेनरलाइज गर्ने कुराहरू नगरौँ पहिलो कुरो र दोस्रो कुरो भनेको सबैजनासँग आफ्नो खालको प्रतिभा हुन्छ तपाईँसँग आफ्नो खालको खुबी छ मसँग आफ्नो खालको खुबी छ सबैजनाले आफूलाई सम्मान गर्न सिक्यो मान्छेले भन्नु त भन्छन् अरूले तपाईँ भन्नुहोस् न भन्नुहोस् आफै मपाईँ भन्यो तर जब आफूले आफैलाई सम्मान गरिँदैन भने अरूले आफूलाई सम्मान गर्छ भनेर के अरूबाट हामी सम्मानको किन अपेक्षा गर्ने जस्तो लाग्छ यति नै हो जो अनि अन्त्यमा धन्यवाद यहाँसम्म बोलाइदिनु भयो आज तपाईँको आज स्कुलमा फर्म भर्ने काम छ क्या है आज त्यसलाई थाती राखेरै पनि नेपाल रविवार अनलाइन टिभीलाई तपाईँ समय दिनुभयो फेरि पनि धन्यवाद यहाँलाई पनि धन्यवाद दर्शकबिन आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ दृष्टिविहीन विशेष गरी प्रतिभाका धनी छवि आलेज्यूसँग तपाईँलाई कार्यक्रम कस्तो लाग्यो तपाईँले लाइक कमेन्ट अनि त्यसै गरी सेयर गर्न सक्नुहुन्छ भन्दै क्यामेरामा मिठो सपोर्ट गर्ने राज लोहनीप्रति आभार प्रकट गर्दै कार्यक्रमबाट जीवनमा बिदा हुन्छ नमस्कार।